जी नचिटा पापा थैंक यू न पापाले चाहिँ बिहानै फोन गर्नुभएछ नानीको बर्थडेमा विस गर्नुको लागि. लु उठा उठा प्रियाञ्ची, लुगा लगाउनु पर्छ. यता भुइँतिर यतातिर छ सुत्नेहरू चाहिँ. गुड मर्निङ सबैजनालाई. हामी चाहिँ उठेर पनि अब अघि प्रोसेस गरेर पनि हिँडेको. हामी चाहिँ तल जाँदैछु गढीदेवी मन्दिर है. त्यहाँनिर चाहिँ हामी केटाकेटीहरू सबै लगेर गएको, किनभने चाहिँ म चाहिँ जानु हुँदैन अन्त त्यही भएर चाहिँ नानीहरूले लगेर जान्छ. अन्त चाहिँ गएको हामी चाहिँ आउँदैछ. हाम्रो चाहिँ गाडी पनि रेडी भइसक्यो. गुड मर्निङ भनिदिनुहोस् न. गुड मर्निङ. हामी चाहिँ अब चढेको गाडीमा. गाइस, हामीहरू चाहिँ यहाँको देवी मन्दिर आइपुग्यौँ. गाइस, हामीहरू चाहिँ नागरी आइपुग्यौँ. यहाँ चाहिँ सामानहरू किन्नुहुँदैछ मन्दिरमा लाने. हामी चाहिँ यहाँबाट अब मन्दिरमा जान्छौँ. श्रीगाक्षमी शिवदात्रे सशोदानवदे जयतम देवी चामुण्डे जय भूतेश्वरी. हामी चाहिँ फेरि अब यहाँनिर के अरे खानापिनाहरू पकाउनुको लागि रेडी गर्दैछु र तपाईँहरूलाई म के बनाउँछु भनेर देखाउनेछु. बर्थडे चाहिँ नगर्नु नगर्नु भन्दा भन्दै गर्नेमा भयो सबैजना. तर म चाहिँ नगर्नेवालै थिएँ. हल्का केक मात्रै काटिदिनु सानो बढेको मात्रै भनेको थिएँ. तर घरमा सबैजना भेला भएकोले गर्दा चाहिँ बर्थडे गरिदिने भयो. कसैले रोटी पोलिदिने भयो, कसैले के ल्याइदिने भयो. अन्त त्यही भएर सबैजना मिलेर गरेको. अब म चाहिँ नगरिदिनु पऱ्यो भनेर सोचिरहेको थिएँ. अन्तखेरि चाहिँ अहिले अब तपाईँहरूलाई म के बनाउने छु तपाईँहरूलाई देखाउने छु. हाम्रो चाहिँ यहाँनिर रोटीको लागि रेडी गरिदिँदैछ दिदीले. उहाँले चाहिँ उयो बनाउनु हुँदैछ, खिरको लागि दुध पकाउनु हुँदैछ. फुका फुका नानी फुका. Happy birthday to you.
अलिक राम्रो निकाल्छ त्यो छोड्दैन त्यो के देखाइरहेको पल्टनको हाम्रो ठुलो बाबा भाइको गीते दुबई भन्दामै हतार परेछ फेरि उसलाई के खुवाउनु त दुबईवालालाई त दुबईवालाले पहिले के खुवाइदिनु दुबई ओ काकाले फोन गर्दैछ पचासमै टाढे त दुबईले त अन्त भनेको छु फेरि स्कुलको जुत्ता म किनिदिन्छु ल आमाले त दस रुपियाँ दियो त आमाले एक सय रुपियाँ मैले लगाइसकेको छु यसले सबै सबै ल्यायो हेलो भन्नुहोस् हेलो बुझ्नु भाइ त्यो चाहिँ के गर्नु अँ ब्लग
आलुदम खिर सेलरोटी केक भाग चाहिँ एकछिनबाट उसलाई चाहिँ गिफ्ट खोल्नु हतार परिसक्यो अरे अन्त मैले लुगा पनि खोल्दे है अन्तखेरि उसले चाहिँ गिफ्ट खोल्दैछ यो चाहिँ कसले ल्याइदिएको नानीलाई यो चाहिँ नानाहरूले ल्याइदिएको अरे कलर स्कुलको ब्याग ल्याइदिनु भएछ दिनेश पापालाई खै थ्याङ्क यू भनेर नि त अन्त मैले अन्त बर्थडेको केक ल्याइदिएको होइन लुगा किनिदिएको होइन अन्त त्यो चाहिँ मन्जु काकीले ल्याइदिनु भएको गिफ्ट खै थ्याङ्क यू काकी भन थ्याङ्क्स फर वाचिङ प्रिमेक प्रियो ब्लग र प्लिज लाइक सेयर एन्ड सब्सक्राइब कमेन्ट्स गरिदिनु नबिर्सिनु होला बाई बाई